सभीलाई आफ्नो तर्फबाट पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र आज एउटा संयोग परेको छ भनौँ, कि तपाईँहरूको बैठक अब नियमित बैठक नै हो। म चाहिँ दाङको एउटा विशेष कार्यक्रम मैले दिवस आज परेको भने त्यो कार्यक्रममा सामेल हुने सिलसिलामा जाँदै गर्दाखेरि तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन कम्प्युटरले अनुरोध गर्नुभयो र म यहाँ उपस्थित भएको छु। यद्यपि मैले कुराकानी गर्दा चाहिँ बाटोमै हुन्छ होला भन्ने खालको थियो, हामी हलको आइपुग्यौँ र तपाईँहरूले बैठकै सुरु गर्नुभयो भनेपछि त्यो बैठकको एउटा मर्यादालाई सम्मान गर्नुपर्छ भन्ने अवसरमा मैले तपाईँहरूका बिचमा केही कुरा दाखिल गरिरहेको छु। भर्खरै हामीले पार्टीको दसौँ राष्ट्रिय महाधिवेशन भव्यतापूर्वक सम्पन्न गरेका छौँ, स्वागत गर्ने सम्पर्कले राखि नै सक्नुभएको छ। वास्तवमा हाम्रो पार्टीका विरुद्ध र हाम्रो पार्टीको नेतृत्वका विरुद्ध गएको एक डेढ वर्ष यता जुन प्रकारको घेराबन्दी आक्रमण तोडफोड गर्ने प्रयास थियो, त्यो प्रयासलाई नेपाली जनताका तर्फबाट चाहिँ रेसिस्ट गरियो। त्यो चिज कहाँ प्रकट भयो त भन्दाखेरि हाम्रो महाधिवेशनको उद्घाटन समारोहमा भयो, जनता एमालेका पक्षमा छन् भन्ने कुरा चाहिँ प्रकट भयो। अर्थात् यो जनताले हामीलाई चाहेका छन् तर नेपालका राजनीतिक दलहरूले हामीलाई घेराबन्दी गर्न खोज्दैछ र जनताको चाहनाका विरुद्धमा यो गठबन्धन बनाएको छ भन्ने कुरा यसको पुष्टि गरेका छ। त्यसर्थ म तपाईँ सङ्ख्या अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो बाँके जिल्लाको एउटा महत्त्वपूर्ण गाउँपालिका, भूगोलका हिसाबले सबभन्दा ठुलो गाउँपालिका, यो गाउँपालिकामा हाम्रो नेतृत्व स्थापित हुन सकेका छ, पालिका हामीले जित्न सकेका छ र अझ आयोगको हिसाबले भन्नुहुन्छ भने अर्को पटक चुनाव हुँदाखेरि सम्भवतः यो पालिका दुईवटा पालिका होला, दुईवटा पालिकाको नेतृत्व गर्ने कमिटी हो यो। तपाईँहरूले स्वाभाविक रूपमा चाहिँ आगामी दिनहरूमा चाहिँ पार्टीका पक्षको परिणाम निकाल्ने नेतृत्व पनि हो, किनकि अब स्थानीय चुनावका लागि धेरै समय छैन, हामी वैशाखभित्रमा चुनाव गर्नुपर्ने बाध्यता छ, कानुनी संवैधानिक बाध्यता छ। त्यसर्थ वैशाखमा चुनाव हुँदाखेरि यही कमिटीले त्यसको नेतृत्व गर्नुपर्नेछ। त्यसर्थ म कमिटीलाई के भन्छु भन्दाखेरि तपाईँको अब मिसन के हुनु पऱ्यो भन्दाखेरि यो पालिकामा नेकपा एमालेको विजयको झन्डा फहराउने, वडाहरूमा मात्रै सीमित पालिकाको नेतृत्वमा नेकपा एमालेलाई विजय बनाउने अभियानका साथ तपाईँहरू काममा जुट्नुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ तपाईँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। किनकि भर्खरै हामीले पालिका स्तरको अधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व तपाईँहरूले प्राप्त गर्नुभएको छ र जिम्मा तपाईँहरूले प्राप्त गर्नुभएको छ, त्यसर्थमा तपाईँहरूको नेतृत्वमा त्यो सफलता हासिल हुनेछ भन्ने खालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामीले भर्खरै केन्द्रीय कमिटीको दोस्रो पूर्व बैठक सम्पन्न गरेर पहिलो बैठक हामीले महाधिवेशन स्थलमै सम्पन्न गरेका थियौँ, त्यहाँ हामीले धेरै कुरा गरेनौँ, शपथ ग्रहण समारोह आयोजना गर्नेदेखि लिएर चाहिँ धन्यवाद ज्ञापन गर्ने र बैठकको मिति तय गर्नेसम्मको सामान्य प्रक्रिया चाहिँ पहिलो बैठकको गरेका थियौँ। दोस्रो बैठक हाम्रो विस्तृत बैठक रह्यो, जसले 15 एजेन्डाहरूमा छलफल गरिकन निर्णय गरेका छ र त्यसको सर्कुलर हिजो जारी भइसकेका छ। त्यो तपाईँहरूको बिचमा पनि आज कमिटीले लिएर आउनुभयो होला है, नभए अब तपाईँहरू चाहिँ अनलाइन प्रयोग गर्नुहुन्छ भने त्यो अनलाइन मार्फत प्राप्त गर्न सक्नुहुन्छ। त्यसले प्रिन्ट गरिकन चाहिँ एकपटक तपाईँहरूले बैठकमा औपचारिक रूपमा चाहिँ त्यो सर्कुलर वाचन गर्नुहुनेछ, ताकि चाहिँ यो अवधिमा पार्टीले के काम गर्न खोजिया रहेछ भन्ने कुरा त्यसले बताउँछ, त्यसको आधारमा तपाईँहरूले कार्ययोजना बनाउनुहुनेछ। र अहिले तपाईँहरूले गर्नुपर्ने मुख्य दुईवटा कामहरू छन्। एउटा काम जिल्ला अधिवेशनको तयारी गर्नु, प्रदेश अधिवेशनको तयारी गर्नु। जिल्ला अधिवेशन र प्रदेश अधिवेशन पनि पालिका अधिवेशन र वडा अधिवेशन जस्तै एउटै समयमा देशैभरि गर्ने योजना पार्टीले बनाएको छ। त्यसर्थ म गभर्नमेन्टलाई के भन्छु भन्दाखेरि हामीले 23 गते यही महिनाको 23 गते चाहिँ जिल्ला अधिवेशनको मिति तय गरेका छौँ, त्यसको कार्ययोजना चाहिँ जिल्ला कमिटीले बनाउँला, त्यसमा तपाईँहरू संलग्न हुनुपर्नेछ। अर्कोतिर हामीले चाहिँ माघ 8 गते प्रदेश अधिवेशन आयोजना गर्ने कुरा गरेका छौँ, त्यो प्रदेश अधिवेशनमा पनि तपाईँहरू चाहिँ स्वाभाविक रूपमा
जिल्लाको तर्फबाट प्रतिनिधित्व गर्दै प्रदेश अधिनियममा जानुपर्ने हुन्छ र प्रदेशलाई स्वाभाविक रूपमा चाहिँ प्रदेश अधिवेशनलाई सफल पार्ने कर्तव्य पनि पालिकाहरूको रहन्छ त्यो काम पनि तपाईँले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम गरिरहेको छ अर्कोतिर चाहिँ हामीले यो उस महिनामा के योजना बनाएका छौँ त भन्दाखेरि कस कसलाई हाम्रो पार्टीमा प्रवेश गराउन सकिन्छ त्यसको एउटा रोस्टर तयार गर्ने सम्भावित मान्छेहरू जो देशभक्त छन् जो विकासप्रेमी छन् जो जनताका एजेन्डाका पक्षमा काम गर्छन् इमान्दार छन् अनुशासित छन् त्यस्ता मान्छेहरूको पार्टी अब चाहिँ अरू पार्टी हुनु हुँदैन जो देशभक्त छ राष्ट्रवादी छ त्यो एमाले हुनुपर्छ जो जनताका पक्षमा छ विकास र समृद्धिका पक्षमा छ परिवर्तनका पक्षमा छ त्यो अहिले जुनसुकै पार्टीमा रहेको भए पनि त्यो एमाले बन्नुपर्छ अब हामीले चाहिँ हरेकलाई एमाले बनाउने अभियान सुरु गर्नुपर्छ जनताका पक्षमा काम गर्ने मान्छे एमाले जस्तो पार्टी छोडेर भने त जान मिल्छ मिल्दैन यस अर्थमा तपाईँहरूले मेहनत गरिकन चाहिँ विभिन्न पार्टीमा रहेका मान्छेहरूलाई चाहिँ एमाले बनाउने र स्वतन्त्र रहेका मान्छेहरूलाई पनि एमाले बनाउने अभियान सञ्चालन गर्नुपर्छ पुष महिनाभरि हामी हरेक टोल टोलमा पुगेर चाहिँ सम्भावित मान्छेहरूको रोस्टर तयार गर्ने र ती मान्छेहरूसँग कुराकानी गरेर पार्टीमा सामेल गर्नका लागि योजना बनाउने खालको काम गर्छौँ माघ र फाल्गुन महिनामा हामीले चाहिँ अभियान चलाएर चाहिँ प्रवेश गराउँछौँ ठुलो ठुलो सङ्ख्यामा यो काम हामीले चाहिँ फाल्गुन महिनासम्म गर्छौँ त्यसपछि हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ निर्वाचनको तयारी गर्दैछौँ फेरि निर्वाचन जित्नका लागि त हामी जति छौँ त्यतिले मात्रै त निर्वाचन त पार लाग्नेवाला छैन निर्वाचन जित्नका लागि धेरैभन्दा धेरै मान्छेहरूलाई हाम्रो पार्टीमा जोड्नु जरुरी छ त्यो खालको कामको नेतृत्व तपाईँहरूले गर्नुहुनेछ र स्वाभाविक रूपमा यति बेला हामीले चाहिँ सबभन्दा सजिलो के हुन्छ भनेर भन्दाखेरि हिजो हाम्रो पार्टीमा रहेर चाहिँ बाटो बिराएका साथीहरूलाई घर फर्काउने अब यो पालिकामा बाटो बिराउने कति छन् तपाईँहरूले चाहिँ आफै विश्लेषण गर्नुहोला किनकि माधव नेपालका पछि लागेर कुनै पार लाग्नेवाला छैन भन्ने कुरा चाहिँ अब बिस्तारै उनीहरूलाई अनुभूति भइसकेको छ त्यो कुरा सम्झाएर चाहिँ आफ्नै पार्टीमा फर्काउने खालको काम गर्नुपर्छ किन भन्दाखेरि चाहिँ यो मुलुकमा दुईवटा धार भए दुईवटा किता भए एउटा किताको नेता शेरबहादुर देउवा अर्को किताको नेता चाहिँ नेकपा एमाले केपी ओली यही होइन सिङ्गो नेपालको राजनीति दुईवटा किताबमा बाँडिएको छ र प्रचण्ड माधव नेपाल भनेको देउबाको किता अब यो कम्युनिस्ट पार्टीका रूपमा उनीहरूले आफूलाई कम्युनिस्ट भने पनि कसका कसको नेतृत्वमा काम गर्छन् भन्दाखेरि देउबाको नेतृत्वमा काम गर्छन् कसका विरुद्ध काम गर्छन् भन्दाखेरि नेपालको सबभन्दा ठुलो कम्युनिस्ट पार्टीका विरुद्धमा काम गर्छन् भनिसकेपछि उनीहरू कम्युनिस्ट रहे कि रहेनन् भन्दाखेरि नामका कम्युनिस्ट हुन् कामका हिसाबले उनीहरू अर्ध काङ्ग्रेस भइसके त्यस अर्थमा यो मुलुकमा दुईवटा किता छन् त्यो दुईवटा किताभित्र चाहिँ जनताको किताका रूपमा नेकपा एमाले छ भन्ने मान्यताका आधारमा अब हामीले के गर्नुपर्छ भन्दाखेरि माओवादीमा रहेका कार्यकर्ताहरू पनि तिमीले जुन परिवर्तनको एजेन्डा बोकेका छौ त्यो परिवर्तनको एजेन्डा त उनीहरूले देउबालाई सुम्पिसके जनयुद्ध थाल्दाखेरि देउबासँग 40 बुधे कार्यक्रम प्रस्तुत गरेर चाहिँ जनयुद्ध थाले र यत्रो बलिदान पछाडि देउबालाई प्रधानमन्त्री बनाउन हिँडे भनेपछि त त्यो जनयुद्धको कुनै अर्थ रह्यो रहेन त्यस अर्थमा त्यो बलिदानमाथि घात गर्नु नेतृत्वको साथमा हामी छैनौँ भनेर माओवादीका हरेक कार्यकर्तालाई विद्रोहमा उतार्नु जरुरी छ त्यो काम तपाईँहरूले गर्नुहुनेछ किनकि जसका जसलाई मागपत्र पेस गरिकन चाहिँ विद्रोह सुरु गरियो त्यसैलाई प्रधानमन्त्री बनाउने काम गरियो भन्नुको अर्थ त हिजो त त्यही ठिक रहेछ नि त प्रचण्डका लागि होइन यो बलिदानको के अर्थ रह्यो त्यस अर्थमा हामीले चाहिँ माओवादी आन्दोलनलाई लगेर विसर्जन गरे देउबाको बाहुमा भन्ने अर्थमा चाहिँ यो सच्चाइलाई माओवादी कार्यकर्ताका बिचमा लगेर चाहिँ हाम्रो पार्टीलाई सबल सुदृढ बनाउनका लागि इमान्दार माओवादी कार्यकर्ताहरूलाई पनि पार्टी प्रवेश गराउनु जरुरी छ यो काम पनि तपाईँहरूले गर्नुहोला अरू सानातिना पार्टीमा रहेकाहरूको त पार्टीको उद्देश्य देश बनाउने हो देश बनाउनका लागि सरकारमा जानुपर्छ सरकारमा नगरिनु त देश बन्दैन आन्दोलन गर्नका लागि सानै भए पनि आन्दोलन गर्न एजेन्डा प्रस्तुत गर्न मिल्छ तर देश बनाउनका लागि त सरकारको नेतृत्व गर्नुपर्छ सानातिना पार्टीमा अलमलेर सरकारको नेतृत्व गर्न सम्भव छैन त्यस अर्थमा एउटा बलियो राष्ट्रवादी शक्ति
नेतृत्व गर्न सक्ने शक्ति विकास र समृद्धिको नेतृत्व गर्न सक्ने शक्तिका रूपमा नेकपा एमालेको विकास यति बेलाका लागि आवश्यक छ भन्ने मान्यताका आधारमा हामीले सानातिना पार्टीमा रहेकाहरू सबैलाई एमाले बनाउनुपर्छ यो कामको नेतृत्व यो टिमले गर्नुपर्छ तपाईँहरूले गर्नुपर्छ यति काम गर्नुभयो भने राप्ती सोनारीमा चाहिँ दुईवटै पालिका बनेछन् भने पनि त्यहाँ नेकपा एमाले चुनाव जित्छ यो हिसाबले अर्कोतिर अब माघे जिल्लामा चाहिँ अब नेतृत्वको नयाँ टिम आएको छ स्वाभाविक रूपमा चाहिँ तपाईँहरू त्यो टिमसँग मिलेर काम गर्नुहुनेछ र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि हाम्रो उद्देश्य हाम्रो समाजलाई बदल्ने हो समृद्धि हासिल गर्ने हो जनताको जीवनस्तरमा परिवर्तन ल्याउने हो त्यो खालको काममा चाहिँ अब पार्टीले अगुवाई गर्नुपर्छ नेतृत्व गर्नुपर्छ गाउँपालिका कमिटी त्यो दिशामा सफल होस् यही शुभकामना व्यक्त गरेर म आफ्नो छोटो भनाइलाई यही अन्त्य गर्न चाहन्छु हस् धन्यवाद।